दाइ नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु नानी। अनि दाइ, कोभिड 19 विरुद्धको खोप लगाउनु भयो त? छैन नि, असाध्यै यो खोप लाउनु के गर्नुपर्छ? कोभिड 19 विरुद्ध पहिलो डोजको खोप लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आह्वान गरिएको स्वैच्छिक आवेदन फारम भरी आफ्नो इच्छा व्यक्त गर्नुपर्दछ। तपाईँले मन्त्रालयको वेबसाइट vaccine.mosp.gov.np लगइन गरेर दिएको फारममा आफ्नो नाम, पुरा ठेगाना, जन्म मिति, मोबाइल नम्बर, पेसा, आफ्नो शारीरिक अवस्था लगायतका विवरण अनिवार्य भर्नुपर्दछ। फारम भर्न अरू के चाहिन्छ नानी? तपाईँले विवरण भर्नको लागि आफ्नो परिचय र उमेर खुल्ने प्रमाण पत्र जस्तै नागरिकता, सवारी चालक अनुमति पत्र, पासपोर्ट, अपाङ्गता परिचय पत्र, एकल महिला कार्डको नम्बर आवश्यक पर्दछ। यदि यस्तो कुनै छैन भने वडाबाट प्राप्त सिफारिस फारम पनि राख्न सकिन्छ। फारम भर्दा आफ्नो खोप केन्द्र छनौट गर्नुपर्नेछ। यदि नभएमा थाहा छैन भनेर पनि नाम दर्ता गर्न सकिन्छ। ए, अनि विवरण पेश गरेपछि के प्रमाण लिएर जाने? फारम बुझाइसकेपछि तपाईँलाई 8 अङ्कको खोपको आवेदन दर्ता नम्बर प्राप्त हुनेछ। सोही नम्बर सहितको कागज खोप केन्द्रमा लिएर जानु पर्दछ। अनि दर्ता गरेपछि खोप लाउन पाइन्छ होला नि? दर्ता गरेपछि पालिकाले उमेर समूह र कामको प्रकृतिका आधारमा प्राथमिकता अनुसार खोप वितरण तालिका तय गर्दछ र सोही अनुसार उपलब्धताको आधारमा तपाईँलाई खोप बारे सूचना दिइन्छ। ए बहिनी, यो फारम दर्ता गर्न जानिएन, दर्ता गर्ने विद्युतीय सामग्री, मोबाइल कम्प्युटर भएन, के गर्ने? चिन्ता नलिनुहोस् न दाई, तपाईँले आफ्नो साथीभाइ आफन्तहरूलाई पनि भन्न सक्नुहुन्छ। नेपाल सरकारले देशैभर 18 वर्ष भन्दा माथिका नागरिकहरूलाई कोभिड विरुद्धको खोप निशुल्क लगाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट vaccine.mosp.gov.np गई नाम दर्ता गराउनु होला। उक्त वेबसाइट एनसेलको डाटाबाट चलाउँदा पैसा लाग्दैन। कोरोना विरुद्धको खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका सबै मापदण्डको अनिवार्य पालना गरौं। नाम दर्ता गर्न नभुलौं, खोप लगाउन नछुटौं।